महानगरपालिकाको दीर्घकालीन सोच सांस्कृतिक सहर समृद्ध महानगर रहेको छ। यस सोचलाई कार्यान्वयन गर्न देखाएका रणनीतिहरू अवलम्बन गरिनेछन्। काठमाडौँको संस्कृति र सम्पदाको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने, आधुनिक सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी सहरलाई जीवन्त बनाउने, सांस्कृतिक पर्यटन, नवप्रवर्धनमा आधारित उद्यम र संस्थागत सुशासनलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम सञ्चालन गर्ने, स्थानीय शासनमा जनसहभागिता अभिवृद्धि गर्दै उत्तरदायी र पारदर्शी स्थायी सरकारको भूमिका निर्वाह गर्ने, काठमाडौँलाई स्वच्छ, सफा, हरियाली तथा सुरक्षित र समुन्नत सहरको रूपमा विकास गर्ने। शिक्षा सम्बन्धी नीति। विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न सम्बद्ध विज्ञहरू रहेको समिति गठन गरी महानगर शिक्षा सुधार योजना तर्जुमा गर्ने, बाल शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षालाई थप जीवन उपयोगी र व्यावसायिक बनाउँदै लगिनेछ। माध्यमिक शिक्षामा आधारभूत प्राविधिक ज्ञान र सिप सहितको शिक्षा प्रदान गरी विद्यालय तह पुरा गर्दा कम्तीमा एउटा सिपमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्ने नीति ल्याइनेछ। सबै विद्यालयहरूमा कक्षा 1 देखि कक्षा 8 सम्म स्थानीय नेपाल भाषाको पाठ्यक्रम अनुरूप पठन पाठन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक आम्दानी गर्ने सामुदायिक विद्यालयहरूको आम्दानीको निश्चित प्रतिशत महानगर शिक्षा कोषमा जम्मा हुने व्यवस्था मिलाई सो कोषबाट विपन्न, अनाथ तथा असहाय बालबालिकाको शिक्षाको प्रबन्ध गर्न आवश्यक व्यवस्था मिलाइनेछ। हाल 11वटा सामुदायिक विद्यालयहरूमा प्राविधिक विषयको कक्षा सञ्चालन भइरहेको आगामी आर्थिक वर्षमा थप 2वटा विद्यालयहरूमा प्राविधिक विषयका कक्षा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। महानगरको संस्कृति जीवनशैलीमा आधारित विषयमा अनुभव आदान प्रदान गर्न अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूसँग सहकार्य गरिनेछ। सामुदायिक विद्यालयहरूको शिक्षा गुणस्तर वृद्धि गर्न शिक्षकहरूलाई प्रविधि मैत्री, सिप विकास शिक्षण, कला क्षमता विकास र असल अभ्यास शिक्षण सिकाइ आदान प्रदानका कार्यक्रमहरू सञ्चालन गरिनेछन्। सामुदायिक विद्यालयहरूको विद्यालय परिसर सुधार कार्यक्रम सञ्चालन गरिन्छ। यस अन्तर्गत शौचालय निर्माण, स्तर उन्नति, निःशुल्क सेनिटरी प्याडको सुविधा, पिउने पानीको प्रबन्ध र विद्यार्थीका लागि लकरको व्यवस्था गरिनेछ। संस्थागत विद्यालयहरूको शुल्क पुनरावलोकन गरी वैज्ञानिक र मापदण्डमा आधारित बनाइनेछ। सामुदायिक र संस्थागत विद्यालयहरूबीच गुणस्तर विकास र असल अभ्यासको आदान प्रदानका लागि साझेदारी गरिनेछ। निजी स्तरमा सञ्चालित शैक्षिक परामर्श केन्द्र, कोचिङ सेन्टर, तालिम केन्द्र लगायतका संस्थाहरू अभिलेखीकरण गरी नियमन गर्ने व्यवस्था मिलाइनेछ। दरबार हाई स्कुललाई राष्ट्रिय स्तरको नमुना विद्यालयको रूपमा सञ्चालन गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। वडास्तरीय सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लर्निङ सेन्टर मार्फत अनौपचारिक शिक्षा र सिप विकास प्रवर्धन गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने नीति ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूको नियमित स्वास्थ्य जाँच, प्राथमिक उपचार, स्वास्थ्य सचेतनाका लागि महानगरका शहरी स्वास्थ्य केन्द्रहरूमा कार्यरत स्वास्थ्य कर्मीहरू परिचालन गरिनेछ। आवासीय संस्थागत विद्यालयमा कम्तीमा 1 जना चिकित्सक र सम्भावित विपद जोखिम न्यूनीकरणका लागि अग्नि नियन्त्रक उपकरण जडान गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। स्वास्थ्य सम्बन्धी नीति। स्वास्थ्य सेवाको गुणस्तर र पहुँच अभिवृद्धि गर्न महानगर जनस्वास्थ्य ऐन जारी गरिनेछ। महानगरवासीको स्वास्थ्य सेवा प्रवर्धन गर्न शहरी स्वास्थ्य क्लिनिकहरूलाई स्तरोन्नति गरी शहरी स्वास्थ्य केन्द्रमा रूपान्तरण गरिनेछ। शहरी स्वास्थ्य केन्द्र मार्फत महानगरवासीको नियमित स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ। महानगरपालिकामा कर तिरेका करदाताको स्वास्थ्य बिमा गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बिमा शुल्कको बढीमा 50% अनुदान उपलब्ध गराइनेछ। नागरिक आरोग्यता प्रवर्धन गर्न उपयुक्त आहार विहार, ध्यान, योग, प्राणायाम आदिबारे सचेतना कार्यक्रमहरू मार्फत महानगरवासीलाई निरोगी बन्न प्रोत्साहित गरिनेछ। क्यालोरीमा आधारित उपभोग प्रणाली लागू गर्न अग्रणी सेवा प्रदायक संस्थाहरू, होटल, रेस्टुरेन्ट, भोजनालय तथा चमेना गृहलाई त्यस्तो कार्यमा प्राविधिक सहयोग उपलब्ध गराइनेछ। काठमाडौँ उपत्यकाभित्र रहेका सरकारी तथा निजी अस्पतालहरूसँग समन्वय तथा सहकार्य गरी विशेषज्ञ चिकित्सा सेवामा सर्वसाधारण नागरिकको पहुँच वृद्धि गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महानगरपालिकाको क्षेत्रभित्र स्थायी बसोबास गर्ने विपन्न नागरिकहरूको लागि अस्पतालमा निःशुल्क बेडको प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिकाभित्र एकीकृत एम्बुलेन्स सेवा सञ्चालनको व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रभित्र रहेका सबै प्रकारका स्वास्थ्य संस्थाहरूको अभिलेख व्यवस्थित गरिनेछ। एक विद्यालय, एक नर्स र स्कुल सोसियल वर्कर कार्यक्रमलाई आवश्यकता अनुसार विस्तार
गर्दै लगिनेछ। आयुर्वेद उपचार पद्धतिलाई प्रवर्धन गरी जनस्वास्थ्य सेवा अभिवृद्धि गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नीति। 1 वर्षभित्र महानगर क्षेत्रभित्र रहेका सडक, ढल, खानेपानी, पाइपलाइन, सडक, बत्ती, टेलिफोन लगायतका सबै भौतिक पूर्वाधारको डिजिटल प्रोफाइल तयार गरी एकीकृत विवरण सङ्कलन गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्रका बिग्रेका ढल, बाटो थप क्षति हुन नदिन तथा तत्काल मर्मत सम्भारका लागि आवश्यक उपकरण, निर्माण सामग्री र जनशक्ति सहितको हाल सञ्चालनमा रहेको पूर्वाधार एम्बुलेन्स सेवालाई विस्तार गरी निरन्तरता दिइनेछ। यसका लागि आवश्यक उपकरण तथा जनशक्ति उचित व्यवस्थापन मिलाइनेछ। पैदल यात्रीहरूको सहज आवागमनका लागि फुटपाथको स्तरोन्नति गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बस स्टपहरूमा यात्रीको विश्रामका लागि परम्परागत शैलीको फल्चा निर्माण गर्न इच्छुक सङ्घ संस्थालाई प्राविधिक सहयोग उपलब्ध गराइनेछ र महानगर आफैले पनि प्राथमिकतामा राखी यस्ता फल्चाहरूको निर्माण गरिनेछ। नेपाल सरकार तथा विभिन्न संस्थाहरूको सहकार्यमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विद्युत, टेलिफोन, केबल टेलिभिजन, इन्टरनेट लगायतका तारहरू भूमिगत गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्र रहेका सामुदायिक विद्यालय, सार्वजनिक संस्था तथा सार्वजनिक शौचालयहरूलाई स्तरोन्नति गरी अपाङ्गता तथा लैङ्गिक मैत्री बनाइनेछ। निजी क्षेत्रसँग सहकार्यमा सार्वजनिक शौचालयहरू सञ्चालन तथा व्यवस्थापन गरी शौचालयको सुविधामा नागरिकको सहज पहुँच वृद्धि गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रभित्र रहेका सरकारी, सार्वजनिक, निजी, गैर सरकारी सङ्घ संस्थाहरूको परिसरमा रहेको खाली जग्गामा पानी पुनर्भरणका लागि पोखरीको निर्माण गर्ने र बोरिङ गरी आएको स्थानहरूमा रिभर्स बोरिङ गर्ने नीति ल्याइनेछ। महानगर क्षेत्रभित्र रहेका पुराना हिती तथा पोखरीहरूको पुनर्स्थापना, संरक्षण तथा सम्वर्धन गरिनेछ। बागमती र विष्णुमती नदीको किनारमा ढल प्रशोधन केन्द्र स्थापना गर्न अध्ययन र परामर्श गरी जग्गा प्राप्तिको कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ महानगरपालिकालाई जीवन्त सहरका रूपमा विकास गर्न महानगर उज्यालो कार्यक्रमलाई निरन्तरता दिइनेछ। साबिकमा महानगरपालिकाको केन्द्रीय कार्यालय रहेको वडा नम्बर 11 स्थित हरिभवनको प्रबलीकरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 32 स्थित तिनकुनेको जग्गा विवाद समाधान गरी आवश्यक पूर्वाधार निर्माणका लागि सङ्घीय सरकारसँग समन्वय गरी कार्य गरिनेछ। मनोरहा जग्गा एकीकरण आयोजनाका लागि आवश्यक बजेटको व्यवस्थापन मिलाइनेछ। कला क्षेत्रलाई प्रवर्धन गर्नका लागि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र डबलीहरूको पुनर्स्थापना तथा एम्पी थिएटर निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको मेट्रो स्थापनाको सम्भाव्यता अध्ययन गर्न सरकारी तथा अन्य निकायहरूसँग सहकार्य गरिनेछ। संस्कृति, सम्पदा तथा पर्यटन सम्बन्धी नीति। विश्व सम्पदा सूचीमा सूचीकृत पशुपति, बौद्ध, स्वयम्भू र बसन्तपुर क्षेत्रलाई संरक्षण गरिनेछ। स्वयम्भू र बौद्ध व्यवस्थापन काठमाडौँ महानगरपालिका अन्तर्गत ल्याउन पहल गरिनेछ। महानगरपालिकाभित्र मनाइने जात्रा, पर्व, मेला, पूजा, परम्परागत जीवनशैली एवं अन्य सांस्कृतिक सम्पदाहरूको मुख्य परिचयात्मक विवरण समेटी काठमाडौँ महानगरको सांस्कृतिक प्रोफाइल, कल्चरल प्रोफाइल अफ काठमाडौँ सिटी तयार गरी प्रकाशित गरिनेछ। महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्वका मठ मन्दिर, बहाल, पोखरी, हिती, चैत्य, स्तूप आदि अभिलेख राखी संरक्षणको व्यवस्था मिलाइनेछ। ऐतिहासिक महत्त्वका बहा, बही, चोक लगायतका स्थानहरूलाई ऐतिहासिक परिचय खुल्ने गरी नेपाल भाषामा मौलिक नामाकरण गर्ने नीति ल्याइनेछ। निजी क्षेत्र, व्यवसाय र स्थानीय समुदायसँग सहकार्य गरी होमस्टे सञ्चालन गरिनेछ। प्रचलित सभ्यताको धरोहरको रूपमा रहेको हाँडी गाउँ क्षेत्रमा आगामी आर्थिक वर्षमा सम्पदा पुनरुद्धार गर्दै होमस्टे सञ्चालनको व्यवस्था मिलाइनेछ। होमस्टेमा संलग्न हुने जनशक्तिलाई आवश्यक तालिम व्यवस्था गरिनेछ। महानगरपालिका क्षेत्रको अमूर्त सम्पदाको संरक्षण र प्रवर्धनमा योगदान गरी आएका जात्रा, पर्व, गुठीका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। मूर्त अमूर्त कला तथा सम्पदालाई पर्यटन व्यवसायसँग आबद्ध गरी कार्यक्रमहरू सञ्चालन गरिनेछन्। काठमाडौँ सहरलाई अन्तर्राष्ट्रिय चलचित्र, सङ्गीत, कला र अन्य मनोरञ्जनका कार्यक्रम सञ्चालनका लागि ब्रान्डिङ गर्न सम्बद्ध निकायहरूसँग सहकार्य गरिनेछ। नेवार समुदायमा प्रचलनमा रहेको स्थानीय पेय पदार्थलाई आवश्यक कानुनी प्रक्रिया पूरा गरी अन्तर्राष्ट्रिय ब्रान्डिङ गर्न पहल गरिनेछ।
सम्पदा संरक्षण गर्न उपभोक्ता समिति मार्फत सञ्चालन हुने सहभागितामूलक कार्यक्रमहरूलाई प्राथमिकता दिइनेछ। काठमाडौँको स्थानीय भाषाको संरक्षणका लागि नेपाल भाषाको रञ्जना तथा अन्य लिपिलाई संरक्षण र सम्वर्धन गरिनेछ। काठमाडौँमा सञ्चालन हुने विभिन्न जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धन गरिनेछ। इन्द्र जात्राका अवसरमा महानगरपालिकासँग भगिनी सम्बन्ध रहेका अन्तर्राष्ट्रिय सहरका प्रमुख, उपप्रमुख तथा प्रतिनिधिहरूलाई आमन्त्रण गरी महानगरपालिकाको ऐतिहासिक इन्द्र जात्रालाई विश्वस्तरमा पहिचान गराउने कार्यलाई निरन्तरता दिइनेछ। काठमाडौँ महानगर क्षेत्रका मूर्त अमूर्त सम्पदाको अध्ययन अनुसन्धान गरिनेछ। फोहोर व्यवस्थापन तथा प्रदूषण नियन्त्रण सम्बन्धी नीति। फोहोरलाई पुनः प्रयोग र प्रशोधन गर्न स्रोतमा नै वर्गीकरण गर्ने व्यवस्था मिलाइनेछ। कुहिने फोहोरलाई घरमै मल बनाउने महानगरवासीहरूका लागि सोही प्रयोजनमा लाग्ने शुल्कमा विशेष सहुलियत दिने प्रबन्ध मिलाइनेछ। प्रविधिमा आधारित फोहोर मैला व्यवस्थापन प्रणाली उपयोग गरी महानगरपालिका फोहोर मैला म्युनिसिपल सोलिड वेस्टको दिगो व्यवस्थापन गरिनेछ। यसका लागि आवश्यक अध्ययन अनुसन्धान, प्रविधि पहिचान तथा सोको प्राप्ति स्थापना, विकास र सञ्चालनको कार्य गर्न एक छुट्टै परियोजना गठन गरी जिरो वेस्ट कार्यान्वयन अवधारणा कार्यान्वयन गर्ने नीति लिइनेछ। फोहोर वस्तुको सङ्कलन, ढुवानी, प्रशोधन, पुनः प्रयोग तथा सोबाट ऊर्जा उत्पादनका लागि काठमाडौँ महानगरपालिका लगायत अन्य स्थानीय तहका उपयुक्त स्थानहरूमा वेस्ट टु इनर्जी प्लान्ट जडान गर्ने नीति लिइनेछ। महानगर क्षेत्रको फोहोर मैलाको दिगो व्यवस्थापनका लागि फोहोरको सङ्कलन, ढुवानी र रूपान्तरण गर्न प्रतिस्पर्धात्मक विधिबाट कार्य अगाडि बढाइनेछ। वातावरण संरक्षण र प्रवर्धनका लागि वैज्ञानिक उपायहरू अवलम्बन गर्नुका साथै सम्मानित सर्वोच्च अदालतबाट भएका निर्देशनात्मक आदेश कानुन बनाई कार्यान्वयन गरिनेछ। 40 माइक्रोनभन्दा पातलो प्लास्टिक झोलाको प्रयोगलाई निषेध गरिनेछ। प्लास्टिक झोलाको सट्टा कपडा, जुट वा कागजको झोला उत्पादन, बिक्री, वितरण र प्रयोगलाई प्रोत्साहन हुने किसिमका कार्यक्रम सञ्चालन गरिनेछन्। सार्वजनिक जग्गा, नदी किनार, सरकारी कार्यालय परिसरमा वृक्षारोपण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। 100% घरले जमिन नओगटेको क्षेत्रहरूमा एक घर एक रुख अभियान सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रमा रहेका सार्वजनिक जग्गाहरूको लगत राखिनेछ। सार्वजनिक जग्गाहरूको अतिक्रमण हटाई पार्क निर्माण गरिनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी नीति। काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना, स्वीकृत दरबन्दी र पदाधिकारी तथा प्रशासनिक एकाइहरूको कार्य विवरण 2077 प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। संविधानको एकल तथा साझा अधिकार सूची र बढ्दो शहरी सुव्यवस्था दायित्वलाई मध्यनजर गर्दै काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना सेवामूलक र वैज्ञानिक बनाउन मानव संसाधन नीति तर्जुमा गरी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। कर्मचारीबाट वञ्चित लक्ष्य हासिल गर्न नतिजामा आधारित कार्य सम्पादन एवं प्रोत्साहन प्रणाली अवलम्बन गर्नुका साथै महानगरपालिकाका प्रत्येक कर्मचारीको कार्य व्यवहारलाई पारदर्शी, जनमैत्री र सुशासन युक्त बनाउन आवश्यक कानुनी प्रबन्ध गरी कार्यान्वयन गरिनेछ। महानगरपालिकाका सबै कार्यालयमा CCTV जडान गरी सेवा प्रवाहलाई प्रत्यक्ष निगरानीमा राखिनेछ। हरेक महिनाको पहिलो आइतबार जनतासँग मेयर कार्यक्रम मार्फत प्रत्यक्ष संवाद कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। डिजिटल अर्बन सेक्युरिटी सिस्टमका लागि CCTV जडान गरी प्रयोगमा ल्याउन नेपाल प्रहरीसँग सहकार्य गरिनेछ। महानगर दिवसका अवसरमा जनप्रतिनिधि तथा कर्मचारीलाई प्रदान गरिने पदक, सम्मान र पुरस्कार निरन्तरता दिइनेछ। महानगरपालिका हलुका सवारी साधन हलुका सवारी साधनलाई कार्य सम्पादनका आधारमा व्यवस्थापन गर्ने सवारी साधन मापदण्ड तर्जुमा गरी लागू गरिनेछ। वडा कार्यालय, सामुदायिक विद्यालय आयोजनाहरूमा सूचनाको हक कार्यान्वयन गरिनेछ। महानगरपालिकाद्वारा प्रवाह गर्ने सेवालाई क्रमशः होम डेलिभरी सरकारको अवधारणा अनुरूप विस्तार गरिँदै लगिनेछ। महानगरपालिकाको वडा तहबाट गरिने सार्वजनिक खरिदलाई प्रचलित कानुन र खरिद प्रक्रिया बमोजिम प्रतिस्पर्धाको माध्यमबाट सम्पादन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। महानगर ई लाइब्रेरी स्थापना गरी सञ्चालनमा ल्याइनेछ।
आकाशे पुलमा आवतजावत गर्ने पैदल यात्रीको सुरक्षा सहजताका लागि दायाँ बायाँको छेकबारलाई खुल्ला र पारदर्शी बनाइनेछ। 1 वर्षभित्र काठमाडौँ महानगरपालिकाको प्रथम आवधिक योजना 2079-2084 तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। राजस्व तथा वित्त व्यवस्था सम्बन्धी नीति। महानगरपालिकाको संविधान तथा कानुन बमोजिम असुल गर्ने राजस्व, कर तथा गैर कर प्रशासनलाई न्यायोचित, पारदर्शी र वैज्ञानिक बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। करदाताहरूलाई कर प्रणालीमा स्वैच्छिक रूपमा सहभागी गराउन समग्र राजस्व प्रणालीलाई नै करदाता मैत्री बनाइनेछ। महानगरपालिका क्षेत्रमा रहेका करदाताको विद्युतीय लगत का लागि काठमाडौँ महानगरपालिकाको छुट्टै एप बनाई विश्वविद्यालयहरूसँग सहकार्यमा ल्याई करदाताहरूको विवरण सङ्कलन गर्ने व्यवस्था मिलाइनेछ। महानगर क्षेत्रभित्र घर जग्गा र जग्गा बहाल दिने कार्यलाई कम्पनी मार्फत व्यवस्था गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। कर तथा गैर कर स्थानीय राजस्वको अनुगमन गर्न विशेष टोली गठन गरी परिचालन गरिनेछ। करका दरको पुनरावलोकन गर्न नगरसभाबाट गठित समितिको पुनर्गठन गरी कार्य अगाडि बढाइनेछ। आर्थिक ऐन अनुसार उपलब्ध गराउँदै आएका कर छुटलाई पुनरावलोकन गरिनेछ। महानगरपालिकाले कर सङ्कलनको लागि व्यवस्था गरेको अनलाइन प्रणालीलाई थप व्यवस्थित गरी सबै कर तथा गैर कर करदाताको पहुँचमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। बाह्य विज्ञापन गर्ने स्थान यकिन गरी तोकिएको स्थान र साइजमा मात्र विज्ञापन सामग्री राख्ने व्यवस्था मिलाइनेछ। साबिकमा रहेका विज्ञापन सामग्रीलाई तोकिएको स्थानमा स्थानान्तरण गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। राजस्व प्रशासनमा कार्य सम्पादनमा आधारित रही प्रोत्साहन प्रणाली लागू गरिनेछ। महानगरपालिका क्षेत्रभित्र आवासीय प्रयोजनका लागि निर्माण भएका बहुतल्ले भवन प्रयोग गर्ने करदाताहरूबाट लिँदै आइरहेको सम्पत्ति करमा पुनरावलोकन गरिनेछ। महानगरपालिकाको साबिकमा रहेका वैदेशिक ऋणको वित्तीय भार न्यून गरी सकेसम्म आगामी आर्थिक वर्षमा महानगरपालिकालाई ऋण मुक्त बनाउने उपाय अवलम्बन गरिनेछ। महानगरपालिकाको सांस्कृतिक सम्पदा, पर्यटन र सभ्यताको प्रवर्धन गर्ने विषयका स्वदेशी तथा विदेशी चलचित्र नाटकका लागि निश्चित मापदण्डका आधारमा अनुदान प्रदान गरिनेछ। वडा तहमा करदातालाई कर बुझाउन कुनै असहजता भएमा प्रत्यक्ष सम्पर्क गरी गुनासो सुन्ने, सूचना उपलब्ध गराउने, कर बुझाउन सहजीकरण गर्ने आदि कार्यका लागि बिदाको दिनमा समेत कार्यालय खुल्ने गरी करदातालाई सहायता कक्ष सञ्चालन गरिनेछ। सहरी यातायात सम्बन्धी नीति। महानगर क्षेत्रभित्र सवारी साधन पार्किङ गराउन उपलब्ध हुने स्थानहरूमा पहिचानका लागि सम्बन्ध निकाय समेतको प्रतिनिधित्व हुने गरी एक अध्ययन टोली गठन गरी प्राप्त हुने अध्ययन प्रतिवेदनको आधारमा खुल्ला प्रस्ताव आह्वान गरी प्रतिस्पर्धात्मक विधिबाट पार्किङ व्यवस्थापन गरिनेछ। निजी क्षेत्र र अन्य नगरपालिका समेत लगानीमा उपत्यकाभित्र सञ्चालनमा रहेका सार्वजनिक सवारी साधनमा GPS ट्र्याकिङ सहितको CCTV जडान गरिनेछ। यात्रुहरूलाई विद्युतीय माध्यमबाट सवारी भाडा तिर्ने व्यवस्थाका लागि सहजीकरण र समन्वय गरिनेछ। सार्वजनिक तथा निजी सवारी साधनको चापलाई व्यवस्थित गर्न भर्टिकल पार्किङ निर्माणका लागि निजी क्षेत्रलाई सहुलियत प्रदान गरिनेछ। काठमाडौँको बढ्दो सवारी चापलाई मध्यनजर गरी महानगरपालिका वडा नम्बर 11 मा रहेको खुला मञ्चसँगैको जग्गामा रिभर्स बोरिङ सहितको भूमिगत पार्किङका लागि आवश्यक पूर्वाधार निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सार्वजनिक यातायातलाई प्रभावकारी बनाउन एक छुट्टै कम्पनी स्थापना गरी उपत्यकाभित्रका सबै सार्वजनिक यातायातलाई एउटै छाता मुनि सञ्चालन हुने गरी व्यवस्थापन गर्न आवश्यक पहल गरिनेछ। फुटपाथमा पसल राख्ने कार्यलाई निषेध गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। कानुन तथा मानव अधिकार सम्बन्ध नीति। सबै वडा कार्यालयहरूमा स्थापना भई सञ्चालनमा रहेका मेलमिलाप केन्द्रहरूलाई स्तरोन्नति गरी विवाद निरूपण कार्यलाई थप प्रभावकारी बनाइनेछ। सूचना प्रविधिको प्रयोगबाट न्याय सम्पादनको कार्यलाई सरल, सहज र पहुँचयोग्य बनाइनेछ। मानव अधिकार स्थानीय कार्ययोजना कार्यान्वयन प्रभावकारी रूपमा गर्ने संस्थागत प्रबन्ध मिलाइनेछ। महानगरपालिकाद्वारा जारी गरिएका स्थानीय कानुनहरू आवश्यकता अनुसार संशोधन, परिमार्जन तथा एकीकरण गरिनेछ। संविधान तथा कानुन बमोजिम स्थानीय तहलाई प्राप्त अधिकार कार्यान्वयन गर्न नयाँ कानुनी प्रबन्धको तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तहको न्याय सम्पादनको अनुभव आदान प्रदान गर्नलाई काठमाडौँ महानगरपालिकाको आयोजनामा न्यायिक समिति राष्ट्रिय सम्मेलन आयोजना गरिनेछ। महानगरपालिकाको नीति, योजना तथा कार्यक्रमलाई कार्यान्वयन गर्न आवश्यक ऐन, कानुन, कार्यविधि, निर्देशिका तर्जुमा गरी जारी गरिनेछ।
कानुनी परामर्शलाई वडा स्तरमा विस्तार गर्न कानुनी परामर्श सेवा प्रदायक संस्थासँग प्रतिस्पर्धाको माध्यमबाट सेवा खरिद गरी जनताको कानुनी सेवामा सहजीकरण गरिनेछ। कृषि सम्बन्धी नीति स्थानीय समुदायलाई करेसाबारी कौशी खेती तथा भर्टिकल गार्डनका लागि प्रोत्साहन गर्ने नीति ल्याइनेछ। काठमाडौँको छिमेकी जिल्लाका स्थानीय तहहरूसँग समन्वय गरी खाली रहेका जग्गाहरूमा अर्ग्यानिक कृषि खेतीका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। महानगरवासीहरूलाई सर्वसुलभ तवरले तरकारी फलफुलको आपूर्ति गर्ने व्यवस्थाका लागि शीत भण्डारको स्थापना गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रमा भित्रिने खाद्य वस्तुको गुणस्तर परीक्षणको व्यवस्था मिलाइनेछ। नमुनाको रूपमा काठमाडौँ महानगरका केही स्थानहरूमा आफ्नै मार्ट केएमसी मार्ट निर्माण गरी सञ्चालनमा ल्याउन आवश्यक व्यवस्था मिलाइनेछ। पशु स्वास्थ्य सम्बन्धी नीति पशुपालनलाई व्यवस्थित गर्न पशुजन्य व्यवसायको अभिलेखीकरण र पशुपन्छी दर्ता गर्ने कार्यलाई सुरुवात गरिनेछ। छाडा सामुदायिक घरपालुवा रोगी घाइते पशुपन्छीलाई उपचार गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। अन्य स्थानीय तहहरूसँगको सहकार्यमा कान्जी हाउस निर्माण गरी छाडा तथा सामुदायिक पशुहरूको व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। मासुजन्य पदार्थको उत्पादन तथा बिक्री वितरण गर्ने व्यवसायको मापदण्ड तयार गरी लागू गरिनेछ। मृत जीवजन्तुको दाह संस्कारको लागि शवदाह गृहको निर्माण गरिनेछ। सामाजिक विकाससँग सम्बन्धित नीति महिलालाई सिपमूलक तालिम दिई आय आर्जनका क्रियाकलापमा सहभागी गराइनेछ। महिलाले सञ्चालन गर्ने व्यवसायका लागि सहकारी गठन बिउ पुँजी र व्यवस्थापनका तालिम प्रदान गर्ने व्यवस्था मिलाइनेछ। महिला विरुद्ध हुने सबै किसिमका भेदभाव कुरीति हिंसा अन्त्य गर्न महिला जागरण तथा वित्तीय साक्षरता कानुनी साक्षरता सशक्तिकरण कार्यक्रम वडा तहबाट समेत सञ्चालन गरिनेछ। बुबा आमा विहीन महानगरवासी बालबालिकाको संरक्षणका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बालमैत्री स्थानीय तह घोषणा गर्न आवश्यक कार्यक्रम सञ्चालन गरिनेछ। विपन्न दलित आदिवासी अपाङ्गता भएका बालबालिकाहरूका लागि विशेष संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र बाल संरक्षण गृहमा रहेका बालबालिकाहरूलाई सम्बन्धित स्थानीय तहसँगको समन्वयमा परिवार पुनर्मिलन गराउने नीति लिइनेछ। सम्वत 2079 असार मसान्तसम्म 75 वर्ष उमेर पुरा भएका वरिष्ठ ज्येष्ठ नागरिकलाई मासिक 1000 का दरले वार्षिक 12,000 उपलब्ध गराउँदै आएको महानगर विशेष भत्तालाई निरन्तरता दिइनेछ। 70 वर्ष नआएका वरिष्ठ ज्येष्ठ नागरिकको घरमै गई स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाइनेछ। 70 वर्ष नआएका वरिष्ठ ज्येष्ठ नागरिकलाई काठमाडौँ महानगरपालिका वडा कार्यालयसँग समन्वय गरी नेपाल सरकारले तोकेको औषधिहरू निःशुल्क उपलब्ध गराउन आवश्यक समन्वय गरिनेछ। ज्येष्ठ नागरिकमा रहेको ज्ञान सिप र अनुभव पुस्तान्तरण र हस्तान्तरण गर्न वडा स्तरमै ज्येष्ठ नागरिक मिलन केन्द्रको स्थापना गरिनेछ। वडामा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्रहरूसँग सहकार्य गरी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिकमा देखा पर्ने विशेष रोगहरू अल्जाइमर्स पार्किन्सन्स आदिको उपचार गर्ने अस्पतालहरूसँग सहकार्य गरी ज्येष्ठ नागरिक उपचार कक्ष स्थापना गरी सञ्चालनमा ल्याउन आवश्यक सहयोग र समन्वय गरिनेछ। काठमाडौँ महानगरपालिकामा रहेका पूर्ण अशक्त क वर्गका नागरिकलाई साबिकमा दिँदै आइरहेको वार्षिक 3000 सम्म वृद्धि गरी 6000 प्रदान गरिनेछ। अपाङ्गता भएका व्यक्ति तथा अभिभावकहरूका लागि सिप विकास तथा अपाङ्गता भएका अभिभावकहरूका लागि स्याहार सिपका तालिम कार्यक्रम सञ्चालन गरिने र अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक सहायक सामग्री निःशुल्क वितरण गरिनेछ। काठमाडौँ महानगर क्षेत्रभित्र रहेका बैंक तथा वित्तीय संस्थाहरूसँग अपाङ्ग मैत्री एटिएम मसिन समेत सञ्चालन गर्न आवश्यक समन्वय गरिनेछ। खेलकुद सम्बन्धी नीति खेलकुदको माध्यमबाट युवाहरूको व्यक्तित्व विकास गर्न महानगरपालिका क्षेत्रमा खुल्ला व्यायामशाला एरोबिक्स योग लगायतका कार्यक्रम सञ्चालन गर्न आवश्यक खेल मैदान तथा भौतिक पूर्वाधार विकास र विस्तार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रमा रहेका बैंक तथा वित्तीय संस्थाहरूसँग सामाजिक उत्तरदायित्व कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अवधारणा अन्तर्गत खेलकुद तथा अन्य कार्यक्रमहरू समेत सञ्चालन गर्न विशेष जोड दिइनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद क्लबहरूसँग सहकार्य गरी लिग प्रतियोगिताहरू आयोजना गरिनेछ। काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाहरूबीच अन्तर्नगर खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। महानगर दिवसको उपलक्ष्यमा आयोजना गरिँदै आएको मेयर 11 प्रमुख प्रशासकीय अधिकृत 11 बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। महानगर क्षेत्रमा सन्ध्याकालीन खेल सञ्चालनका लागि विभिन्न स्थानहरूमा फ्लड लाइट व्यवस्थापन गरिनेछ।
ई स्पोर्ट प्रवर्धनका लागि निश्चित स्थानमा आवश्यक संरचना निर्माण गरी अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गरिनेछ। सिप विकास तथा उद्यमशीलता प्रवर्धन सम्बन्धी नीति। युवा पुस्ताको नवीन सोच र प्रविधिप्रतिको आकर्षणलाई बढावा दिन सहरी व्यवस्थापनका विषयहरूमा राष्ट्रिय आविष्कार केन्द्रसँग सहकार्य गरिनेछ। सिप सिक्न इच्छुक महानगरवासीलाई सिप प्रशिक्षण, मूर्तिकला, काष्ठकला, धातुकला, बाजार निर्माण आदि जस्ता कार्यक्रमहरू सञ्चालन गरिनेछ। महानगरपालिका क्षेत्रमा रहेका उद्योग तथा नयाँ उद्यमीलाई प्रविधि सहयोग, छुट, मिनाह तथा आवश्यक सहुलियत उपलब्ध गराइनेछ। महानगरपालिका क्षेत्रभित्रका डिपार्टमेन्टल स्टोर, सपिङ मल, मार्टहरूमा स्थानीय उत्पादन र अर्ग्यानिक खाद्य वस्तु बिक्री वितरणका लागि निश्चित स्थान उपलब्ध गराउन आवश्यक समन्वय गरिनेछ। युवाहरूको व्यक्तित्व वृत्त विकास मार्ग पत्ता लगाउन करियर परामर्श कक्षा, करियर कन्सल्टेसन क्लास सञ्चालन गरिनेछ। काठमाडौँ सहरलाई जीवन्त सहरको रूपमा चलायमान राख्न सुरक्षाको आवश्यकता प्रबन्ध मिलाई रात्रिकालीन व्यवसाय मर्यादित रूपमा सञ्चालन गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सहकारी सम्बन्धी नीति। सहकारी संस्था दर्ता नवीकरण कार्यालय विद्युतीय प्रणालीबाट आबद्ध गरिनेछ। बचत तथा ऋणको कारोबार गर्ने सहकारीको जोखिम व्यवस्थापनका लागि अनुगमन संयन्त्र गठन गरी परिचालन गरिनेछ। सहकारी संस्थाहरूको संस्थागत क्षमता अभिवृद्धि गरी सेवा प्रवाह थप प्रभावकारिता ल्याउन सहकारी संस्थाहरूलाई एकीकरण गर्ने कार्यलाई प्रोत्साहन गरिनेछ। सङ्कटग्रस्त सहकारीलाई सङ्घ, प्रदेश र सम्बन्धित स्थानीय तहसँग समन्वय प्रभावकारी व्यवस्थापनका लागि संस्थागत प्रबन्ध मिलाई सुधारका आवश्यक कार्य गरिनेछ। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। भगिनी सम्बन्ध भएका नगरहरूबीच आपसी सम्बन्ध सुमधुर बनाउन असल अभ्यास तथा सफल अनुभव आदान प्रदान गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। स्वदेशी तथा विदेशी सहरहरूसँग भगिनी सम्बन्ध विस्तार गरिनेछ। महानगरपालिका क्षेत्रभित्र सञ्चालन हुने जात्रा पर्वहरूलाई अन्तर्राष्ट्रिय स्तरमा परिचित गराई पर्यटन प्रवर्धन गरिनेछ। उपत्यकाका नगरपालिकाहरूको साझा विषयको समाधानका लागि आवश्यक पहल र सहकार्य गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी नीति। युद्ध बारुद यन्त्र रहेको भवनको पुनर्निर्माण गरी सङ्ग्रहालय स्थापना गरिनेछ। दमकल स्टेसनको विस्तार गरिनेछ। दमकल जान नसक्ने स्थानहरूमा फायर हाइड्रेन्ट, पोर्टेबल पम्पको व्यवस्था मिलाइनेछ। विपद व्यवस्थापनका लागि स्थापित कन्ट्रोल सेन्टरलाई सुविधा सम्पन्न बनाई विपद व्यवस्थापनका कार्यलाई थप प्रभावकारी बनाइनेछ। विपद व्यवस्थापनका लागि जनस्तर तथा विद्यालय स्तरमा विपद सचेतना उद्धारको अभ्यास कार्यलाई निरन्तरता दिइनेछ। महानगर आपतकालीन सञ्चालन केन्द्र, म्युनिसिपल इमर्जेन्सी अपरेसन सेन्टरलाई स्तरीकरण गरी प्रभावकारी रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 रामहिटीमा रहेको विपद तालिम केन्द्रलाई स्तरोन्नति गरी सञ्चालनको व्यवस्था मिलाइनेछ। काठमाडौँ महानगरपालिकाको विपद जोखिम नक्साङ्कन गरिनेछ। हाजार्ड म्यापिङ गरिनेछ। सहरी विकास तथा भवन मापदण्ड सम्बन्धी नीति। काठमाडौँको भित्री सहरमा रहेका पुराना भवनहरूबाट हुने जोखिमलाई न्यूनीकरण गर्न त्यस्ता भवन रहेका स्थानमा हाउस पुलिङ गर्नका लागि आवश्यक प्रबन्ध मिलाइनेछ। निर्माण भई सञ्चालनमा रहेका हाइराइज भवनमा रहेका शौचालयलाई सर्वसाधारणले प्रयोग गर्न पाउने गरी सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। भवनको नक्सा पास प्रक्रियालाई सरल, सहज र पारदर्शी बनाउन विद्युतीय भवन अनुमति प्रणाली EBPS सिस्टमलाई थप प्रभावकारी बनाउन आवश्यक प्रबन्ध मिलाइनेछ। डिजिटल सिग्नेचरलाई यसपालिको आर्थिक वर्षदेखि नै कार्यान्वयनमा ल्याइनेछ। भूमिगत तल्ला वा भुइँतल्लामा पार्किङ वा भण्डारण जुन प्रयोजनका लागि स्वीकृति लिएको हो सो बाहेक अन्य प्रयोजनमा प्रयोग गर्न नपाइने व्यवस्था कडाइका साथ व्यवस्था लागू गरिनेछ। भवन निर्माण अनुगमन संयन्त्र प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। महानगर क्षेत्रभित्रका सबै भवनहरूलाई QR कोडमा आबद्ध गरिनेछ। सार्वजनिक निजी साझेदारी सम्बन्ध नीति। सार्वजनिक निजी साझेदारीमा
सञ्चालनमा रहेका परियोजनाहरूको सम्झौता बमोजिम कार्य भएको नभएको अनुगमन गरी आवश्यक निर्देशन दिन एक संयन्त्र गठन गरी कार्य प्रारम्भ गरिनेछ। काठमाडौँ महानगरपालिका सार्वजनिक निजी साझेदारी ऐन 2075 बमोजिम सार्वजनिक निजी साझेदारी प्रारूपमा सञ्चालन गर्न सकिने सम्भावित परियोजनाको पहिचान गरी कार्यान्वयन गरिनेछ। सूचना प्रविधि सम्बन्धी नीति। प्रविधिमा आधारित शासन प्रणालीको अवलम्बन र अभ्यास गर्न हालसम्म भएका कामहरूको वस्तुपरक संश्लेषण गरी सोको आधारमा इकेएमसी गभर्नेन्स मास्टर प्लान तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। काठमाडौँ महानगरपालिकाबाट प्रवाह हुने सार्वजनिक सेवामा सूचना तथा सञ्चार प्रविधिको उच्चतम प्रयोग गरी विद्युतीय सुशासन प्रविधि प्रवर्धन गरिनेछ। महानगरपालिका सम्बन्ध सूचना तथा तथ्याङ्कलाई व्यवस्थित रूपमा सङ्कलन गरी महानगर डाटा ब्याङ्क स्थापना गरिनेछ। महानगरपालिकाबाट प्रवाह गरिने सेवामा सर्वसाधारणको पहुँच वृद्धि गर्न कार्यालय परिसर र विभिन्न सार्वजनिक स्थलहरूमा फ्री वाइफाईको व्यवस्था मिलाइनेछ। अन्त्यमा काठमाडौँ महानगरपालिकालाई जनअपेक्षा अनुरूप विकासका चाहना पुरा गर्ने, स्थानीय सरकार र स्थानीयवासी बीचको सुमधुर सम्बन्ध कायम गर्ने, आधुनिक प्रविधि र मौलिक पहिचानको सम्मिश्रणबाट काठमाडौँलाई समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहर बनाउने हाम्रो दृढ सङ्कल्प अविचलित छ। यस अवसरलाई सदुपयोग गर्दै सम्पूर्ण महानगरवासीलाई स्वच्छ, निष्पक्ष, न्यायपूर्ण र प्रतिबद्ध नेतृत्व प्रदान गरिनेछ। साथै महानगरपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग पुर्याउन नेपाल सरकार, प्रदेश सरकार, विकास साझेदारहरू, निजी क्षेत्र, अन्तर्राष्ट्रिय दात्री समुदाय, महानगरका कर्मचारी, मतदाता र सम्पूर्ण बुद्धिजीवी एवं प्रबुद्ध वर्गमा हार्दिक अपील गर्दछु। धन्यवाद। बालेन्द्र शाह, प्रमुख, 2069 असार 5 आइतबार, नेपाल सम्वत 1142 तछ लागा षष्ठी। धन्यवाद।